नेपाली कांग्रेस उम्मेदवार हो मैले कांग्रेस पार्टीलाई आले पनि छ नि सिधै अस्वीकार गर्न सक्नुहुन्छ तपाईलाई त नेपाल कम्युनिस्ट पार्टी एमाले सत्तारूढ दलको उम्मेदवार भन्छन् नि बाहिर त यो त मलाई म त जनता जान्न चाहन्छन् सही कुरा पछाउनुस् हैन म पत्रकार महासंघमा केन्द्रीय सदस्य भएको कोषाध्यक्ष भएर प्रत्याशी पनि भएको महासचिव भएर प्रत्याशी पनि भएको अनि प्रेस स्वतन्त्रता विरुद्ध काम गरिराखे जसले त्यसलाई चाहिँ अवरुद्ध गर्दै त्यसमा काम गरेको आधारमा मैले आफ्नो उम्मेदवारी घोषणा गरे त्यसपछि मलाई केही प्रेस चौतारी लगायतका केही व्यवसायी पत्रकारितासँग सम्बन्धित संघ संस्थाहरूले मलाई समर्थन गर्न पार्टीको समर्थन छ पार्टी भन्दा पनि दलमा प्रधानमन्त्री केपी शर्माजीको पार्टीको समर्थन छ तपाईलाई मलाई देश कमल थापाको पार्टीको समर्थन छ नेतृत्व उच्चन विप्लवको पार्टीको समर्थन छ महन्त ठाकुर र उपेन्द्र यादवको पार्टीको समर्थन छ त्यो सही हो नि मैले पाएको सोच्न होइन मलाई चाहिँ पार्टीको चाहिँ मलाई थाहा छैन मलाई चाहिँ केही व्यावसायिक संघ संस्था समावेशी मुद्दामा काम गर्ने संघ संस्था लगायतका केही संस्थाहरुको चाहिँ सहयोग छ मैले उम्मेदवारी घोषणा गरेपछि उहाँ जस्तो सक्षम व्यक्तिलाई पत्रकार महासंघमा उहाँले जाने आकांक्षा राख्नु भएको छ भने प्रेस चौतारी नेपालले चाहिँ मलाई समर्थन गर्यो लगायतका केही संस्थाहरुले मलाई समर्थन गर्यो त्यति मात्र मेरो आधार हो भनेको त केपी शर्मा ओलीको पार्टीको संस्था हो नि त भारतीय संस्था हो नि त हैन भनेको यो व्यवसायी पत्रकारहरुको इस्युमा काम गर्ने एउटा व्यवसायिक संस्था हो कुरा लुकाउन जरुरी छैन है पत्रकार महासंघको इलेक्सन आउँदा जहिले पनि दलहरुले को एउटा पत्रकार महासंघमा नेतृत्व चयनमा अलिअलि कहिलेकाहीँ चाहिँ हस्तक्षेप हुन्छ हस्तक्षेप यसबाट गएको निर्वाचनमा रामप्रसाद जी कहाँबाट जित्नु भएको मलाई एकचोटि भनिदिनुस् न त्यो पनि एलायन्सबाट जित्नु भयो हैन मेरो भनाइ हामीले स्वीकार गर्नुपर्छ हाम्रो तपाईं स्वीकार्नुस् न म सत्तारूढ दलको एलायन्सबाट उम्मेदवारी छु भने मैले त्यो हैन त्यसो भने हैन मैले धेरै संघ संस्थाहरु व्यावसायिक संघ संस्थाले मलाई सपोर्ट गरेका छन् तर रामप्रसाद जीले अहिले भन्नुभयो गर्वका साथ म स्वतन्त्र उठ्याछु म पनि उठेको थिएँ महासचिव पनि म प्रत्याशी हुँ मैले पनि उठेको थिएँ तर म जित्न त सकिनँ नि त हैन त्यो मैले प्रत्याशी बात थिएँ रामप्रसाद जी गत वर्ष अब मलाई लाग्छ उहाँ पनि एलायन्समै जित्नु भएको तर अब हामीले यसलाई हटाउनु पर्छ अघि हाम्रो बुढाथोकीजीले के भन्नुभयो भने मैले यस पटक चाहिँ धेरै पत्रकारहरुको इलेक्सन आइसक्यो कोही पनि पत्रकारले अध्यक्ष अथवा महासचिव उम्मेदवार थाहै नपाउने दल भित्र गएर छलफल गर्ने अवस्था चाहिँ सिर्जना नहोस् भनेर म आफैले घोषणा गरेका थिएँ त्यसपछि मलाई चाहिँ प्रेस चौतारी नेपालले सपोर्ट गर्यो र ती लगायतका संस्थाले सपोर्ट गर्यो जुन चाहिँ व्यावसायिक मुद्दामा काम गर्छन् समावेशीमा काम गर्छन् माले पनि नेपालको समर्थन छ तपाईलाई म यो प्रचण्डको समर्थन छ तपाईलाई म यो जोडिएको मान्छे म यो जोडिएका कारण शक्तिशाली हो कसको समर्थन छ भन्ने कुरा उहाँहरुलाई सोध्नु तपाई शक्तिशाली हो नि किनभने तपाईलाई 11 वटा पार्टीको समर्थन छ छैन मलाई 11 पार्टीको समर्थन भएको जानकारी छैन तपाईले जानकारी दिनुभयो उहाँहरुलाई धन्यवाद पनि भन्दिनुला तपाईले आफै पनि हैन र म यो मुभमेन्टबाट आएको मान्छे हो र यो मुभमेन्टको चाहिँ एउटा शक्ति केही नै मेरो 11 वटा पोलिटिकल पार्टीको समर्थन छ के विपुल पोखरेललाई उहाँहरुलाई तपाईले धन्यवाद भन्दिनुला मैले फेरि पनि भन्छु तपाईलाई यस पटक जिताउनको लागि सरकारी ढुकुटी खर्च हुँदैछ अरे त्यो सही कुरा हो अब मैले अहिले सम्म थाहा बताउनुस् है जनता जान्न चाहन्छु यस दिनसम्म आइपुगेको भयो मलाई थाहा छैन किन भन्दा त्यो भयो भने ठिकै छ श्रमजीवी पत्रकारलाई नि आकाश भने श्रमजीवी पत्रकारले म माथि भोट हाल्नलाई भन्नु होला तर मलाई के लाग्छ भने नि यो कहिलेकाहीँ हामीले कति हामी मतदाताहरुसँग पनि पुग्छौं अनि आम नागरिकले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ भने हामीले कहिलेकाहीँ चाहिँ तथ्यमा मात्रै भन्यो भने चाहिँ कता कता तथ्यमै भन्नु त हैन तपाईलाई प्रेस चौतारीको समर्थन छ त्यो कुरा मान्नुहुन्छ नि त त्यो त म मान्छु प्रेस चौतारी भनेको एमालेको भारतीय संस्था हो नि हैन विगतमा एउटा एमालेसँग नजिक भएर वामपन्थी आन्दोलनमा लागेको एउटा व्यवसायी पत्रकारको संस्था हो ती लगायतका अरु 9 वटा संघ संस्थाले पनि सपोर्ट गर्नु भएको छ जो व्यवसायिक मुद्दामा काम गर्नुहुन्छ श्रमजीवीको पक्षमा काम गर्नुहुन्छ सरकार त हो नि त्यो कुरा मान्नुहुन्छ नि म कांग्रेस नि म एउटा चीज हो म प्रेसिडेन्टको सदस्य हो त्यसमा नलुकाई भन्छु म उहाँहरु जस्तो हैन मैले उहाँहरुले जस्तो बुढा नीलकण्ठ बालुवाटारबाट आको होइन मैले भन्न मिल्दैन म प्रेसिडेन्टको यो थापा गाउँमा भएको कार्यालयको सदस्य हो त्यसमा कुनै भ्रम छैन कांग्रेस सभापति शेरबहादुर देउवाको सम्बन्ध त प्रेसिडेन्टसँग होला मलाई थाहा छैन त्यो के छ म त पेशागत संगठन हो भनेर बस्या उहाँले त्यो संगठन सिक्दैले चाहिँ तपाईलाई उम्मेदवारी दिनको लागि सहयोग गर्नु भएन त्यो कुरा मान्नुहुन्छ नि त त्यसले त राम्रो गर्नु हो नि म त जनताको भए नि नेताको भएन नि तपाईले खोजेया के हो पार्टीको नहुनुस् भन्नुहुन्छ म त राम्रो गरिरहेको छु हैन पत्रकार महासंघमा छ नि व्यक्तिगत रूपमा उम्मेदवारी दिएर जित्ने आधार छैन नि त राम्रो सबैलाई थाहा छ एउटा कुरा तपाईलाई थाहा छ 2064 सालको संविधान सभा चुनावमा के भयो थाहा छ बताउनुस् तपाई नेपाली कांग्रेसबाट उम्मेदवार बन्न चाहनुहुन्थ्यो प्रेस युनियनबाट त मलाई प्रेस युनियनले आफ्नो लिस्टमा राखेन त्यसैले तपाईले विपुल पोखरेलको विरुद्धमा उम्मेदवार दिनुभयो उहाँको विरुद्ध होइन मैले हाम्रो पनि विरुद्धमा आम पत्रकारहरुको पक्षमा चाहिँ म उम्मेदवार भए म कसैको विरुद्ध या समर्थनमा छैन म आम श्रमजीवी पत्रकारहरुको पक्षमा काम गर्छु म प्रेसिडेन्ट ऋषिजी म के भन्छु भने म पत्रकार महासंघ केन्द्रीय अध्यक्षमा उठिरा छु प्रत्याशी छु मैले थाहा पाए अनुसार 13000 पत्रकार महासंघमा सदस्य छन् तर वर्तमान कार्य समितिले निर्वाचनको दिन आइसक्यो अब आज पनि राति राति थपेछ मलाई कसरी थाहा हुन्छ त त्यो सदस्यताको विवादको कुरालाई नि सदस्यताको इस्यु विवाद छ सदस्यतामा सदस्यताको इस्यु हो एकदमै म 2053 साल देखि महासंघको प्रत्येक महाधिवेशनमा टेक्निकल कारणले पछिल्लो 2-3 वटा महाधिवेशनमा म भाग लिन सकेको छैन धरान महाधिवेशनदेखि प्रत्येक महाधिवेशनमा भाग लिएको छु अहिले तपाई बाकेमा जान्छु बाकेमा मेरा अग्रजहरुले तालाबन्दी गर्नुभयो अछामको हेर्नुस् बाकेमा के रे 12 मा हेर्नुस् 12 मा रक्सी पसलेलाई दिएको छ के रे उसमा बाकेमा तरकारी व्यापारीलाई दिएको छ विराटनगरमा माछा व्यापारीलाई दिएको छ भनेर पत्रकारहरुले तालाबन्दी गर्नुपर्ने अवस्था आएको छ पत्रकार महासंघको सदस्य संख्या तपाई हेड काउन्ट गर्ने हुन्छ कि वास्तविक पेशागत श्रमजीवीको संख्या गर्नुहुन्छ बेस्ता वास्तविक श्रमजीवीको संख्या गर्ने हो भने वास्तविक पत्रकार भनेको पत्रकार महासंघको अहिले 8000 देखि 9000 जना पत्रकारहरु वास्तविक पेशागत श्रमजीवी हो 13000 गजेन्द्रपुर अनि मलाई चाहिँ के भन्छ मलाई दिने चुनावको बेलामा भोट चाहिएन राजनीति दल साची पत्रकार महासंघको सदस्य बन्नको लागि कसले दल पाउँछ सुन्नु न हाम्रो वेबसाइटमा फाइनल लिस्ट भनेर राखिया छ प्रश्न कसरी दियो भोट दिने म भन्छु तपाईले अघि नै प्रश्न आफैले जवाफ दिइसक्नु भएको छ नि अमुक राजनीतिक दलका भातृ संगठनहरुलाई भोट चाहिएको छ अनि तपाई राजनीतिक दलका कार्यकर्ता उठाएर लिएर आउनुहुन्छ अनि सदस्य दिनुहुन्छ ड्याम कि ड्याम पत्रकार भनेर उहाँ पत्रकार होइन कोही गुप्तचर हुनुहुन्छ कोही पुलिसको कर्मचारी हुनुहुन्छ त्यो पत्रकार महासंघमा गुप्तचरका मान्छेहरु पनि छन् म ठोका सब भनिदिन्छु बसाउ प्रमाण छन् तर पत्रकार वास्तविक पत्रकारहरु 8 देखि 9000 हुनुहुन्छ 8 देखि 9000 जना पत्रकार विदेशभरिको श्रमजीवी पत्रकार महासंघको सदस्य हुनुहुन्छ विपुलजी तपाई त वरिष्ठ उपाध्यक्ष भएको मान्छे नि किन यस्तो काम गर्नुभयो पत्रकार महासंघको सदस्यहरु विधानमा व्यवस्था छ र त्यो व्यवस्था त्यो क्राइटेरिया अनुसार अप्लाई गर्नेहरुलाई छानबिन हुन्छ र जिल्ला समितिले निर्णय गर्छ प्रदेश समितिले त्यसलाई अनुमोदन गर्छ र केन्द्रीय समितिले त्यसलाई अभिलेखीकरण गर्छ विधानको व्यवस्था यही हो पत्रकारिता गरेको डकुमेन्ट्स पेश गरेर उले अप्लाई गर्नेलाई एउटा प्रोसेसबाट हुन्छ पत्रकारिता कर्म गर्ने डकुमेन्ट्स पेश गरेको साथीले उले मामला प्रस्ताव गरेको हुनु पर्ला विधानमा प्रस्ताव लेख्या छ विधानमा लेखे अनुसार पाएको छ कि पाएको छ तपाईहरुको दबाबमा पाएको छ त्यस बाहेक हामीले के दबाब दिने पत्रकार बनाउनु छ नि तपाईलाई किनभने तपाई चुनाव पत्रकारलाई मैदानमा आउनु भएको छैन होइन पत्रकारमा त्यहाँ धाँदै विभाग चन्द्रलालजीले भन्नु पत्रकार महासंघको के रे संस्थाको एउटा सिपाई हुनुमा हामीलाई जुन गर्व छ त्यो गर्व गर्न लागेको संस्था बनाउनु त पत्रकार सदस्यले धाँदैले भएको छैन त्यो संस्थाले त्यो धाँदैले भन्दा नि एकछिन म भन्छु विधानले 6 महिना अगाडि सदस्यता चाहिँ टुङ्गो लाउनु पर्छ निर्वाचनको अगाडि भनेछ हामी 25 गते निर्वाचनमा जाँदै छौं अहिले पनि हामीलाई एकिन संख्या कति हो भन्ने कुरा थाहा छैन विपुलजी कति छ रामप्रसादजीले भने उहाँलाई थाहा छैन भन्नुहुन्छ उहाँ निर्मलाजी भ्रममा हुनुहुन्छ मैले खाली के भनेको भने नेतृत्वमा आउने मान्छेहरुले पत्रकार महासंघको सदस्यको संख्या थाहा पाउनु पर्छ अरू विकृतिहरुको बारेमा छलफल गर्न सकिन्छ तर अब एकुरेट छ कुरा हामीले खुलमखुला बहस गर्नै पर्छ है पत्रकार महासंघलाई सोच्नेको उम्मेदवार हो म पत्रकारको उम्मेदवार हो म एउटा के भन्छु नि पत्रकार महासंघ कसरी चल्नु पर्छ भने अहिले पनि पत्रकार महासंघको रिसोर्स के हो मलाई भन्दिन एकचोटी कसरी चलिराछ पत्रकार महासंघ राज्यले त लगानी गरेको छैन हामी पत्रकार बर्गले पैसा दिया छ अर्थमन्त्रीले होइन मैले भनेको संचार मन्त्रीले भन्नुभएको छ महासंघले पैसा लिएर गएको छ तर मैले के रिसोर्सले तपाईहरुले सन्दर्भमा गरेको सहयोग हो महासंघमा बजेट यहाँ सुन्नुस् महासंघमा बजेट कसरी आउन थाल्यो भन्ने कुरा तपाई जिउँदो प्रमाण हुनुहुन्छ भरत मोहन अर्थमन्त्री हुँदाखेरि तपाई र म त्यही टेबलमा थियौ म कुनै नेपाल आर्थिक पत्रकार समाजको महासचिव थिए त्यही टेबलमा बसेर महासंघको लागि बजेट त्यसपछिको बजेटहरुमा निर्धारण गर्न थालिएको र महासंघलाई सस्टेन गराउन मेरो पनि योगदान छ भन्ने कुरा म दाबी गर्छु त्यसमा ऋषि धमला पनि सँगसँगै प्रमाण हुनुहुन्छ कहिले देखिन्छ भने आईएनजीबाट सञ्चालित हो के पत्रकार महासंघ एउटा चाहिँ अहिले समस्या त्यहाँ पनि छ व्यवसायिक आर्थिक रूपमा छ नि व्यवसायिक पत्रकार विदेशीको डलरबाट चल्यो पत्रकार महासंघ धेरैले भन्छन् नि व्यवसायिक पत्रकारको साझा संस्था एकदम आकर्षक संस्था बनाउने चाहिँ अलिकति मेरो चाहिँ त्यहाँ पनि प्रयत्न हुन्छ अहिले के छ भने धेरै व्यवसायिक पत्रकारहरूले के भन्छन् भने उसको आकर्षणको केन्द्र हुन सकेन महासंघ हाम्रो भन्ने हुन पर्यो कुनै दलबाट जित्यो भने दल त्यही दलको व्यक्तिलाई मात्र त्यहाँ प्रायोरिटी दिने अरु पत्रकारलाई दिने अरूलाई बाइपास गर्न खोज्ने त्यो गर्नु भएन एनजीओको प्रभाव छैन रामप्रसादजी पत्रकार महासंघमा हामीले हाम्रो यो कार्यकालमा एनजीओको प्रभाव घटाएका छौं त्यो तपाईलाई प्रमाण सहित भन्न सकिन्छ किन भन्दाखेरि विगतमा जुन खालको एनजीओ को दबाब प्रभाव त्यहाँ थियो यो पटक छैन तर अब मलाई आशंका के छ भने अबको पत्रकार महासंघ चाहिँ बढी एनजीओ करण हुने खतरा देखिया छु किनभने पत्रकार महासंघको अहिलेको उम्मेदवार चयनमा धेरै एनजीओहरु संलग्न भए त्यो मैले पाएको छु फिडब्याक भन्नु छ तपाई आज जनता जान्न चाहन्छ खुल्स न एनजीओ को नाम किन भन्ने तर अब कुरो के छ भने तपाईले सूचना पाउनु भएको छ भने किन नभन्नी हैन अब कुरो के छ भने एनजीओ का मान्छेहरु जाने पार्टीलाई दबाब दिने र नेताहरुलाई भनेर टिकट दिलाउने काम भएको छ त्यो खतरनाक छ पत्रकार महासंघलाई एनजीओ बन्न दिनु हुन्न है बेकार पत्रकार महासंघलाई कुनै पनि किसिमको दबाब प्रभावबाट मुक्त गराउनै पर्छ त्यो व्यक्तिको बारेमा पछि चर्चा गरौँ न हैन अहिले बताउनुस् एनजीओ को किन बदनाम गर्ने यहाँ त्यो त्योबाट आको उम्मेदवारहरूले बोल्नु पर्यो नि म फलानु एनजीओ को प्रतिनिधि भनेर पार्टीको पनि प्रतिनिधि उम्मेदवार हो त एनजीओ को पनि प्रतिनिधि हो म कुनै गैर सरकारी संस्थाको सदस्य छैन म पत्रकार महासंघको निरन्तर क्रियाशील एउटा सिपाही हो कुनै पनि तपाई एनजीओ सँग आबद्ध हुनुहुन्न छैन अर्को कुरा फेरि तपाईलाई के भने जस्तो एनजीओ को प्रभाव पत्रकार महासंघमा भन्ने कुरा अघि रामप्रसाद जीले भने जस्तो इन्ट्रेस्ट सहितको एनजीओहरुको प्रभाव पत्रकार महासंघमा धेरै न्यून भइसकेको अवस्था छ हामीले उठाएका एजेन्डाहरु हामीले प्रेस स्वतन्त्रताका पक्षमा गर्ने मुभमेन्टहरु त्यसका लागि गर्ने तपाईको यो के एउटा वैचारिक बहसहरु छलफलहरु अन्तर्क्रियाहरु र सँगसँगै चाहिँ तपाईको यो श्रमजीवीका मुद्दामा हामीले काम गर्दाखेरि कोही संस्थासित सहकार्य गर्न मिल्छ भने हाम्रो एजेन्डामा के सहकार्य भएको तर लामो समय देखि हुन्न नि त किन नउठाउनु उठाइदै राखेका छौ श्रमजीवीको मुद्दा पत्रकार महासंघको त प्रस्तावनामा लेखेको कुरा हो विज्ञप्तिमा प्रस्तावनामै पत्रकार महासंघको प्रस्तावनामै श्रमजीवीको काम गर्ने कुरा हो यसमा म भन्नुको लागि बनाएको 11 यहाँ हातले हुँदैन महासंघलाई पुनर्संरचना गर्नै पर्छ अघि यहाँ तपाईले मलाई प्रश्न गर्नु भएन उहाँलाई मात्रै गर्नु भएको छ तपाईलाई म अब उत्तर चाहिँ उहाँहरुको बीचबाट निकालेर दिन्छु नेपाल पत्रकार महासंघमा वर्तमान कार्य समितिमा कुनै अमुक राजनीतिक दलको केन्द्रीय सदस्य समेत पदाधिकारी हुनुभयो कि हुनुभएन पत्रकार महासंघको वर्तमान कार्य समिति हुँदा हुँदै जिल्लादेखि केन्द्रसम्म राजनीतिक दल को झण्डा बोकेर वडाध्यक्षदेखि लिएर सांसदको उम्मेदवार हुनुभयो कि हुनुभएन बन्द सूचीमा रहनुभयो कि रहनुभएन उहाँहरुको सदस्यता किन खारेज गरिएन उहाँलाई पदाधिकारीबाट किन हटाइएन मेरो प्रश्न यो हो महासंघको शुद्धिकरण गर्ने मेन मूल एजेन्डा यहाँबाट सुरुवात हुन्छ महासंघलाई शुद्धिकरण गर्न तपाई सक्नुहुन्छ अध्यक्ष भइसकेपछि होइन हामीले शुद्धिकरण गरेको दुईटा कुरा म भन्छु यो कार्य समितिले हामीले प्रष्ट रूपमा क्राइटेरिया बनायो नवीकरण नगर्ने सन्दर्भमा जनप्रतिनिधिहरुको नवीकरण गर्दैनौ राजनीतिक दलको केन्द्रीय प्रदेश र जिल्ला तहका पदाधिकारीहरुको गर्दैनौ सेना पुलिस र सेवा आयोगको जाहिर खानेहरुको गर्दैनौ विदेशमा भएका गर्दैनौ भनेर हामीले प्रष्ट रूपमा क्राइटेरिया बनाएर नवीकरण गरेनौ शुद्धिकरणको अभियानमा सम्पूर्ण रूपमा शुद्ध भइसक्यो म भन्दैन फेरि त्यो दाबी तर यो अभ्यास हामीले क्राइटेरिया बनाएर पहिलो पटक पत्रकार महासंघको सदस्य भा छै हामीले बनाएको क्राइटेरिया म तपाईलाई भन्दै छु हामीले बनाएको क्राइटेरिया भन्दै छु त्यो क्राइटेरिया भित्र पर्दैन के रे छैन नवीकरण भएको छैन बाकीहरुको कुरा थाहा छैन पत्रकार महासंघ संस्थाले आफ्नो विधानलाई टेकेर बनाएको क्राइटेरियाले शुद्धिकरण भएको छ हामी निर्वाचित हुँदै गर्दा 13000 भन्दा बढी ऋषिजी तथ्यको म तपाईलाई भन्छु शुद्धिकरणको सन्दर्भमा 13000 भन्दा बढी साधारण सदस्य हुँदा हामी निर्वाचित भएका थियौं अहिले नवीकरण प्लस थपिएका सदस्यहरुको संख्या पनि 13000 मुनि रह्यो यो संख्या घट्यो किन त भन्दाखेरि हामीले शुद्धिकरणका लागि अपील गर्यौं आह्वान गर्यौं हामीले भन्यौं तपाईहरु पत्रकारिता गर्न छोड्नु भएको छ भने तपाईहरुलाई हामी प्रमाणपत्र दिएर दोस्रो वडा तानो र म एउटा चुनौतीका साथ भन्छु हामी अरु तीन जना साथीहरुलाई अहिले पत्रकार महासंघको सदस्य कति छन् भनेर सोध्नुस् त सदस्य कति छन् तपाईलाई थाहा छ मलाई थाहा छैन होला तपाईलाई थाहा छ मलाई थाहा छ ल भन्नुस् कति छन् सदस्य मतदाता उहाँलाई सोध्नुस् त्यसपछि म भन्छु है ऋषिजी मतदाता कति छन् ऋषिजी म के भन्छु भने म पत्रकार महासंघ केन्द्रीय अध्यक्षमा उठिरा छु प्रत्याशी छु मैले थाहा पाए अनुसार 13000 पत्रकार महासंघमा सदस्य छन् तर वर्तमान कार्य समितिले निर्वाचनको दिन आइसक्यो अब आज पनि राति थपेछ मलाई कसरी थाहा हुन्छ त त्यो मैले भने त्यो मलाई कसरी थाहा हुन्छ त उहाँहरु सदस्यताको विवादको कुरालाई नि सदस्यताको इस्यु विवाद छ सदस्यताको इस्यु हो एकदमै म 2053 सालदेखि महासंघको प्रत्येक महाधिवेशनमा टेक्निकल कारणले पछिल्लो 2-3 वटा महाधिवेशनमा म भाग लिन सकेको छैन धरान महाधिवेशनदेखि प्रत्येक महाधिवेशनमा भाग लिएको छु अहिले तपाई बाँकेमा जानुस् बाँकेमा मेरा अग्रजहरूले तालाबन्दी गर्नुभयो अछामको हेर्नुस् बाँकेमा के रे 12 मा हेर्नुस् 12 मा रक्सी पसलेलाई दिएको छ के रे उसमा बाकेमा तरकारी व्यापारीलाई दिइएको छ विराटनगरमा माछा व्यापारीलाई दिइएको छ भनेर पत्रकारहरूले तालाबन्दी गर्नुपर्ने अवस्था आएको छ पत्रकार महासंघको सदस्य संख्या तपाई हेड काउन्ट गर्ने हुन्छ कि वास्तविक पेशागत श्रमजीवीको संख्या गर्नुहुन्छ बेसर वास्तविक श्रमजीवीको संख्या गर्ने हो भने वास्तविक पत्रकार भनेको पत्रकार महासंघको अहिले 8000 देखि 9000 जना पत्रकारहरू वास्तविक पेशागत श्रमजीवी हुनुहुन्छ 13000 गजेन्द्र पुरा अनि मलाई चाहिँ के भन्छ जसलाई पनि दिने चुनावको बेलामा भोट चाहिएन राजनीतिक दललाई साच्चै पत्रकार महासंघको कसरी दियो भोट दिने म भन्छु तपाईले अघि नै प्रश्न आफैले जवाफ दिइसक्नु भएको छ नि अमुक राजनीतिक दलका भातृ संगठनहरुलाई भोट चाहिएको छ अनि तपाई राजनीतिक दलका कार्यकर्ता उठाएर लिएर आउनुहुन्छ अनि सदस्य दिनुहुन्छ ड्याम कि ड्याम पत्रकार भनेर उहाँ पत्रकार होइन कोही गुप्तचर हुनुहुन्छ कोही पुलिसको कर्मचारी हुनुहुन्छ पत्रकार महासंघमा गुप्तचरका मान्छेहरु पनि छन् म ठोक्का छ भन्दिन्छु मसँग प्रमाण छन् तर पत्रकार वास्तविक पत्रकारहरु 8 देखि 9000 हुनुहुन्छ 8 देखि 9000 जना पत्रकार विदेशभरिको श्रमजीवी पत्रकार पत्रकार महासंघको सदस्य हुनुहुन्छ विपुल जी तपाई त वरिष्ठ उपाध्यक्ष भएको मान्छे नि किन यस्तो काम गर्नुभयो पत्रकार महासंघको सदस्य हो नि विधानमा व्यवस्था छ र त्यो व्यवस्था त्यो क्राइटेरिया अनुसार अप्लाई गर्नेहरुलाई छानबिन हुन्छ र जिल्ला समितिले निर्णय गर्छ प्रदेश समितिले त्यसलाई अनुमोदन गर्छ र केन्द्रीय समितिले त्यसलाई अभिलेखीकरण गर्छ विधानको व्यवस्था यही हो पत्रकारिता गरेको डकुमेन्ट्स पेश गरेर उले अप्लाई गर्नेलाई एउटा प्रोसेसबाट हुन्छ पत्रकारिता कर्म गर्ने डकुमेन्ट्स पेश गरेको साथीले उले छ मामला प्रष्ट छ गरेको हुनु पर्ला छ विधानमा प्रष्ट लेख्या छ विधानमा लेखे अनुसार पाएको छ कि तपाईहरुको दबाबमा पाएको त्यस बाहेक हामीले के दबाब दिने पत्रकार बनाउनु छ नि तपाईलाई किनभने तपाई चुनाव गर्नलाई मैदानमा आउनु भएको छ हैन पत्रकार महासंघ धागा नि भाग छ निर्वाचनजीले भन्नु पत्रकार महासंघको के रे संस्थाको एउटा सिपाई हुनुमा हामीलाई जुन गर्व छ त्यो गर्व गर्न लागेको संस्था बनाउन त त्यो पत्रकार त्यो संस्थालाई त्यो धाँधली भन्दा नि एकछिन म विधानले 6 महिना अगाडि सदस्यता चाहिँ टुङ्गो लाउनु पर्छ निर्वाचनको अगाडि भनेछ हामी 25 गते निर्वाचनमा जाँदै छौ अहिले पनि हामीलाई एकिन संख्या कति हो भन्ने कुरा थाहा छैन रामप्रसादजीले भने उहाँलाई थाहा छैन भन्नुहुन्छ उहाँ निर्मलाजी भ्रममा हुनुहुन्छ मैले खाली के भनेको भने नेतृत्वमा आउने मान्छेहरुले पत्रकार महासंघको सदस्यको संख्या थाहा पाउनु पर्छ अरु विकृतिहरुको बारेमा छलफल गर्न सकिन्छ तर आज एकुरेट छ कुरा हामीले खुलमखुला बहस गर्नै पर्छ है पत्रकार महासंघलाई स्वच्छ अहिलेको नीतिको चुको त पत्रकार महासंघको अध्यक्षले अथवा वरिष्ठ उपाध्यक्षले के गर्नु भएन तपाईले मात्रै काम गर्नुभयो सचिवको नाताले राम्रो सचिव भन्यो भने यो विधागत विषय थियो म त्यो समितिको लीड गर्थे र मेरो संयोजनमा त्यो कामहरु भएको हो र यससँगै पत्रकार महासंघमा साथीहरु हुनुहुन्थ्यो अहिले जति काम भएको थियो ल भन्नुस् न त त्यसो तपाईको उम्मेदवारी किन र केका लागि त ठ्याक्कै भन्नु जित्नको लागि कि अरूलाई हराउनको लागि यहाँ साथीहरुलाई छ अघि यहाँले भन्नुभयो राजनीतिक दलबाट आउनु भएको छ उहाँहरुलाई के छ भने म उठ्दाखेरि एउटालाई हार्छु कि भन्ने डर छ अर्कोलाई म जित्छु कि भन्ने डर छ म निर्णायक मान्छे हो र अहिले यो प्रत्यक्ष निर्वाचनमा निर्णायक मान्छे हो मैले जसलाई चाहे त्यसलाई जिताउन सक्छु त्यो व्यक्ति सभापति अध्यक्ष बन्छ पत्रकार महासंघको पक्का एउटा त्यो अर्को उहाँहरुले जुन पार्टीबाट आउनु भएको छ नेपालमा अहिले पनि पत्रकारहरू व्यावसायिक छन् भनेदेखि मैले बाहेक अरूले जित्दै जित्दैन नि श्रमजीवीको पक्षमा छन् भन्ने पत्रकारहरू व्यावसायिकतामा कति विश्वास गर्छन् टेस्टको विषय हो सबै पत्रकार के झोले भइसक्यो नेताको सबै कार्यकर्ता भइसक्यो मलाई विश्वास छैन बहुमत पत्रकारहरू हामी जस्तो तर हाम्रो देशमा तपाईले हेर्नु भएको छ नि पार्टीको इन्ट्रेस्टमा पत्रकारहरूले काम गरेको देखिएको छैन र विगतमा देखिन्छ विगतमा हैन अहिले पनि त्यो पार्टीको चाहना अनुसार पत्रकारहरूले काम गर्छन् बढी राजनीतिकरण भएको छ पार्टीको निर्देशनमा काम गर्छन् हो त्यो केही प्रतिशत सत्य हो तर त्यो सिन्डिकेट तोड्नु पर्छ भन्ने त्यो सिन्डिकेट तपाईले तोड्न सक्नुहुन्छ पक्का म बाहेक कसले सक्छु त गजेन्द्र जी तपाईको उम्मेदवारी चाहिँ किन भन्नुस् त मेरो उम्मेदवारी जित्नको लागि अरु कसैलाई हराउनको लागि आज तपाईले एकदम खुलस्त भएर बताउनुस् है गजेन्द्र बुढाथैको उम्मेदवारी तपाईले ख्याल गर्नुपर्ने कुरा जब पत्रकार महासंघको 26औं महाधिवेशनले अधिवेशन घोषणा गर्यो त्यसपछि गजेन्द्र बुढाथोकीले देशभरिको पेशागत श्रमजीवी पत्रकारहरुको तर्फबाट गजेन्द्र बुढाथोकीले अध्यक्षको उम्मेदवार हुन्छु भनेर उम्मेदवारी दिने म पहिलो व्यक्ति हो सामाजिक सञ्जालहरु हेर्नुस् त्यसले आएका अनलाइनमा समाचारहरुलाई हेर्नुस् म पहिलो व्यक्ति हो जसले चाहिँ देशभरिको श्रमजीवी पत्रकार पेशागत पत्रकारहरू जसलाई प्रोफेसनल जर्नलिस्टहरु भन्छ प्रोफेसनल जर्नलिस्टहरुको तर्फबाट म अध्यक्षमा उम्मेदवार बन्छु भनेर पहिलो घोषणा गर्ने व्यक्ति हो तर जना व्यावसायिक पत्रकारिता गरेर आएको मान्छे होइन र हैन म तपाईलाई तपाईले सोध्नु भएको प्रश्न निर्मला भन्दा विपुल भन्दा रामप्रसाद भन्दा तपाईको फरक के थाहा छ म तपाईलाई मात्रै त्यही उत्तर दिँदै छु कृपया बोल्न दिनुस् तपाईले अघि के भन्नुभयो तपाईले मेरो प्रश्नको उत्तर अघि नै दिइसक्नुभयो विपुलजीले कुरा चपाउनु हो उहाँले कुन गठबन्धनबाट उम्मेदवार दिनुहुन्छ 10 वटा राजनीतिक दलका त भात किसो दलले चाहिँ उहाँ समर्थन गरेर भन्न सक्नुहुन्छ नेपाली कांग्रेस लगायतको छ माधव नेपाल समूहको छ त्यसमाथि प्रचण्डको समूहको छ र खुद्रा खाद्री जनमोर्चा नेपालको भातृ संगठनहरुको छ र उहाँले जारी गर्नुभएको 10 बुँदे विज्ञप्ति हेर्नुस् तपाई पढ्नुस् पहिले पढ्नुस् त्यो विज्ञप्ति यहाँ ल्याएर सब पढेको छु त्यो विज्ञप्तिमा कुन चाहिँ पत्रकारको एजेन्डा छ त्यहाँ देखाउनुस् त्यसको एजेन्डा सभाले कुरा चपाउनु हो प्रेस चौतारीको तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्छ म पेशागत पत्रकारहरुको पत्रकार महासंघमा पेशागत श्रमजीवी पत्रकारहरुको प्रतिनिधि हुनुपर्छ भनेर म उम्मेदवार बनेको छु राजनीतिक दलहरुको सेन्डिकेट तोड्नुपर्छ भनेर उम्मेदवार बनेको छु मेरो एजेन्डा मूल कुरा त्यो हो राजनीतिक दलको भातृ छाया अहिले तपाईले पनि प्रश्न उठाउनु हुन्छ रामप्रसाद जीले पनि भन्नुभयो पत्रकार महासंघलाई वास्तविक रूपमा पेशागत श्रमजीवी पत्रकारको संगठन बनाउनु पर्छ राजनीतिक दलको छायाबाट मुक्त गराउनु पर्छ भनेर म उम्मेदवारी मेरो दिएको विपुल जी उहाँहरुको कुरा सुन्नु तीन जनाको ऋषिजी म के भन्छु भने म पत्रकार महासंघ केन्द्रीय अध्यक्षमा उठिरहेको छु प्रत्याशी छु मैले थाहा पाए अनुसार 13,000 पत्रकार महासंघमा सदस्य छन् तर वर्तमान कार्य समितिले निर्वाचनको दिन आइसक्यो अब आज पनि राति राति थपेछ मलाई कसरी थाहा हुन्छ त त्यो सदस्यताको विवादको कुरालाई नि सदस्यताको इस्यु विवाद छ सदस्यतामा सदस्यताको इस्यु हो एकदमै म 2053 सालदेखि महासंघको प्रत्येक महाधिवेशनमा टेक्निकल कारणले पछिल्लो 2-3 वटा महाधिवेशनमा म भाग लिन सकेको छैन धरान महाधिवेशनदेखि प्रत्येक महाधिवेशनमा भाग लिएको छु अहिले तपाई बाँकेमा जानुस् बाँकेमा मेरा अग्रजहरूले तालाबन्दी गर्नुभयो अछामको हेर्नुस् बाँकेमा के रे 12मा हेर्नुस् 12मा रक्सी पसलेलाई दिइएको छ के रे उसमा बाँकेमा तरकारी व्यापारीलाई दिइएको छ विराटनगरमा माछा व्यापारीलाई दिइएको छ भनेर पत्रकारहरूले तालाबन्दी गर्नुपर्ने अवस्था आएको छ पत्रकार महासंघको सदस्यको संख्या तपाई हेड काउन्ट गर्ने हुन्छ कि वास्तविक पेशागत श्रमजीवीको संख्या गर्नुहुन्छ वास्तविक श्रमजीवीको संख्या गर्ने हो भने वास्तविक पत्रकार भनेको पत्रकार महासंघको अहिले 8000 देखि 9000 जना पत्रकारहरू वास्तविक पेशागत श्रमजीवी हुनुहुन्छ 13000 गजेन्द्र बुढा अनि मलाई चाहिँ के भन्छ मलाई दिने चुनावको बेलामा भोट चाहिएन राजनीतिक दललाई साच्चै पत्रकार महासंघको सदस्य बन्नको लागि कसले पाउँछ सुन्नु न वेबसाइटमा फाइनल लिस्ट भनेर राखिया छ प्रश्न कसरी दियो भोट दिने म भन्छु तपाईले अघि नै प्रश्न आफैले जवाफ दिइसक्नु भएको छ नि अमुक राजनीतिक दलका भातृ संगठनहरुलाई भोट चाहिएको छ अनि तपाई राजनीतिक दलका कार्यकर्ता उठाएर लिएर आउनुहुन्छ अनि सदस्य दिनुहुन्छ ड्याम कि ड्याम पत्रकार भनेर उहाँ पत्रकार होइन कोही गुप्तचर हुनुहुन्छ कोही पुलिसको कर्मचारी हुनुहुन्छ पत्रकार महासंघमा गुप्तचरका मान्छेहरु पनि छन् म ठोका सब भनिदिन्छु मसँग प्रमाण छन् तर पत्रकार वास्तविक पत्रकारहरु 8 देखि 9,000 हुनुहुन्छ 8 देखि 9,000 जना पत्रकार विदेशभरिको श्रमजीवी पत्रकार महासंघको सदस्य हुनुहुन्छ विपुल जी तपाई त वरिष्ठ उपाध्यक्ष भएको मान्छे नि किन यस्तो काम गर्नुभयो पत्रकार महासंघको सदस्यहरु विधानमा व्यवस्था छ र त्यो व्यवस्था त्यो क्राइटेरिया अनुसार अप्लाई गर्नेहरुलाई छानबिन हुन्छ र जिल्ला समितिले निर्णय गर्छ प्रदेश समितिले त्यसलाई अनुमोदन गर्छ र केन्द्रीय समितिले त्यसलाई अभिलेखीकरण गर्छ विधानको व्यवस्था यही हो अब पत्रकारिता गरेको डकुमेन्ट्स पेश गरेर उले अप्लाई गर्नेलाई एउटा प्रोसेसबाट हुन्छ पत्रकारिता कर्म गर्ने डकुमेन्ट्स पेश गरेको साथीले उले छ मामला प्रश्न गरेको हुनु पर्ला छ विधानमा प्रश्न लेख्या छ विधानमा लेखे अनुसार पाएको छ कि पाएको छ तपाईहरुको दबाबमा पाएको छ त्यस बाहे हामीले के दबाब दिने पत्रकार बनाउनु छ नि तपाईलाई किनभने तपाई चुनावको मैदानमा आउनु भएको छैन हैन पत्रकार महासंघ धाँधली भएको छ निर्वाचनले भन्नुभयो महासंघको के रे संस्थाको एउटा सिपाई हुनुमा हामीलाई जुन गर्व छ त्यो गर्व गर्न लागेको संस्था बनाउनु त त्यो पत्रकार सदस्यमा धाँधली भएको छैन त्यो संस्थाले त्यो धाँधली भन्दा नि एकछिनै म विधानले 6 महिना अगाडि सदस्यता चाहिँ टुंगो लाउनु पर्छ निर्वाचनको अगाडि भनेछ हामी 25 गते निर्वाचनमा जाँदै छौ अहिले पनि हामीलाई एकिन संख्या कति हो भन्ने कुरा थाहा छैन रामप्रसादजीले भने उहाँलाई थाहा छैन भन्नुहुन्छ उहाँ निर्मलाजी भ्रममा हुनुहुन्छ मैले खाली के भनेको भने नेतृत्वमा आउने मान्छेहरुले पत्रकार महासंघको सदस्यको संख्या थाहा पाउनु पर्छ अरु विकृतिहरुको बारेमा छलफल गर्न सकिन्छ तर अब एकुरेट छ त्यो कुरा हामीले खुलम खुला बहस गर्नै पर्छ है पत्रकार महासंघलाई सो एनजीओको उम्मेदवार हो म पत्रकारको उम्मेदवार हो म एउटा के भन्छ नि पत्रकार महासंघ कसरी चल्नु पर्छ भने अहिले पनि पत्रकार महासंघको रिसोर्स के हो मलाई भन्दिन नै एकचोटी कसरी चलिराछ पत्रकार महासंघ राज्यले त लगानी गरेको छैन हामी पत्रकार राज्यले पैसा दिएको छ अर्थमन्त्रीले होइन मैले भनेको सञ्चार मन्त्रीले भन्नुभएको छ महासंघले पैसा लिएर गएको छ तर मैले के महासंघमा बजेट यहाँ सुन्नुस् महासंघमा बजेट कसरी आउन थाल्यो भन्ने कुरा तपाई जिउँदो प्रमाण हुनुहुन्छ भरत मोहन अर्थमन्त्री हुँदाखेरि तपाई र म त्यही टेबलमा थियौ म कुनै नेपाल आर्थिक पत्रकार समाजको महासचिव थिए त्यही टेबलमा बसेर महासंघको लागि बजेट त्यसपछिको बजेटहरुमा निर्धारण गर्न थालिएको र महासंघलाई सस्टेन गराउन मेरो पनि योगदान छ भन्ने कुरा म दाबी गर्छु त्यसमा ऋषि धमाला पनि सँगसँगै प्रमाण हुनुहुन्छ कहिले देखिन्छ भने आईएनजीबाट सञ्चालित हो के पत्रकार महासंघ एउटा चाहिँ अहिले समस्या त्यहाँ पनि छ व्यवसायिक आर्थिक रूपमा छ नि व्यवसायिक पत्रकार विदेशीको डलरबाट चल्यो पत्रकार महासंघ धेरैले भन्छन् नि व्यवसायिक पत्रकारको साझा संस्था एकदम आकर्षक संस्था बनाउने चाहिँ अलिकति मेरो चाहिँ त्यहाँ पनि प्रयत्न हुन्छ अहिले के छ भने धेरै व्यवसायिक पत्रकारहरूले के भन्छन् भने उसको आकर्षणको केन्द्र हुन सकेन महासंघ हाम्रो भन्ने हुन पर्यो कुनै दलबाट जित्यो भने दल त्यही दलको व्यक्तिलाई मात्र त्यहाँ प्रायोरिटी दिने अरु पत्रकारलाई नदिने अरुलाई बाइपास गर्न खोज्ने त्यो गर्नु भएन एनजीओको प्रभाव छैन रामप्रसाद जी पत्रकार महासंघमा हामीले हाम्रो यो कार्यकालमा एनजीओको प्रभाव घटाएका छौं त्यो तपाईलाई प्रमाणसहित भन्न सकिन्छ किन भन्दाखेरि विगतमा जुन खालको एनजीओको दबाव प्रभाव त्यहाँ थियो यो पटक छैन तर अब मलाई आशंका के छ भने अबको पत्रकार महासंघ चाहिँ बढी एनजीओकरण हुने खतरा देखेका छु किनभने पत्रकार महासंघको अहिलेको उम्मेदवार चयनमा धेरै एनजीओहरू संलग्न भए त्यो मैले पाएको छु फिडब्याक भन्नुस् त तपाई आज जनता जान्न चाहन्छ खुल्लस् न एनजीओको नाम किन भन्ने तर अब कुरो के छ भने तपाईले सूचना पाउनु भएको छ भने किन नभन्नी हैन अब कुरो के छ भने एनजीओका मान्छेहरू जाने पार्टीलाई दबाब दिने र नेताहरूलाई भनेर टिकट दिलाउने काम भएको छ त्यो खतरनाक छ पत्रकार महासंघलाई एनजीओ बन्न दिनुहुन्न है बेकार हुन्छ कुनै पनि किसिमको दबाबको प्रभावबाट मुक्त गराउनै पर्छ त्यो व्यक्तिको बारेमा पछि चर्चा गरौँ न अहिले बताउनुस् एनजीओको किन बदनाम गर्ने यहाँ त्यो त्योबाट आएको उम्मेदवारहरूले बोल्नु पर्यो नि म फलानु एनजीओको प्रतिनिधि भनेर पार्टीको प्रतिनिधि उम्मेदवार हो त एनजीओको पनि प्रतिनिधि कुनै सरकारी संस्थाको सदस्य छैन म पत्रकार महासंघको निरन्तर क्रियाशील एउटा सिपाही हो कुनै पनि तपाई एनजीओसँग आबद्धता हुनु छैन अर्को कुरा फेरि तपाईलाई अघि भने जस्तै एनजीओको प्रभाव पत्रकार महासंघमा भन्ने कुरा अघि रामप्रसादजीले भने जस्तो इन्ट्रेस्ट सहितको एनजीओहरूको प्रभाव पत्रकार महासंघमा धेरै न्यून भइसकेको अवस्था छ हामीले उठाएका एजेन्डाहरू हामीले प्रेस स्वतन्त्रताको पक्षमा गर्ने मुभमेन्टहरू त्यसका लागि गर्ने तपाईको एउटा वैचारिक बहसहरू छलफलहरू अन्तर्क्रियाहरू र सँगसँगै चाहिँ तपाईको यो श्रमजीवीका मुद्दामा हामीले काम गर्दाखेरि कोही संस्थासित सहकार्य गर्न मिल्छ भने हाम्रो एजेन्डामा के सहकार्य भएको तर लामो समयदेखि उठाउनु नि त किन नउठाउनु उठाइ त राखेको छ श्रमजीवीको मुद्दा पत्रकार महासंघको त प्रारूप प्रस्तावनामा लेखेको कुरा हो विज्ञप्तिमा प्रस्तावनामै पत्रकार महासंघको प्रस्तावनामै श्रमजीवीको काम गर्ने कुरा हो यसमा भन्नुको लागि बनाएको 11 म भन्थ्यो पत्र सुनाइदिन कानै रहछ त्यो यहाँ हातले हुँदैन महासंघलाई पुनर्संरचना गर्नै पर्छ अघि यहाँ तपाईले मलाई प्रश्न गर्नु भएन उहाँलाई मात्रै गर्नु भएको छ तपाईलाई म अब उत्तर चाहिँ उहाँहरुको बीचबाट निकालेर दिन्छु नेपाल पत्रकार महासंघमा वर्तमान कार्य समितिमा कुनै अमुक राजनीतिक दलको केन्द्रीय सदस्य समेत पदाधिकारी हुनुभयो कि हुनु भएन पत्रकार महासंघको वर्तमान कार्य समिति हुँदाहुँदै जिल्लादेखि केन्द्रसम्म राजनीतिक दलको झण्डा बोकेर वडाध्यक्षदेखि लिएर सांसदको उम्मेदवार हुनुभयो कि हुनु भएन बन्द सूचीमा रहनुभयो कि रहनु भएन उहाँहरुको सदस्यता किन खारेज गरिएन उहाँलाई पदाधिकारीबाट किन हटाइएन मेरो प्रश्न यो हो महासंघको शुद्धिकरण गर्ने मेन मूल एजेन्डा यहाँबाट सुरुवात हुन्छ महासंघलाई शुद्धिकरण गर्न तपाईले सक्नुहुन्छ अध्यक्ष भइसकेपछि होइन हामीले शुद्धिकरण गरेको दुईटा कुरा म भन्छु यो कार्य समितिले हामीले प्रष्ट रूपमा क्राइटेरिया बनायो नवीकरण नगर्ने सन्दर्भमा जनप्रतिनिधिहरुको नवीकरण गर्दैनौ राजनीतिक दलको केन्द्रीय प्रदेश र जिल्ला तहका पदाधिकारीहरुको गर्दैनौ सेना पुलिस र सेवा आयोगको जागिर खानेहरुको गर्दैनौ विदेशमा भएका गर्दैनौ भनेर हामीले प्रष्ट रूपमा क्राइटेरिया बनाएर नवीकरण गरेनौ शुद्धिकरणको अभियानमा सम्पूर्ण रूपमा शुद्ध भइसक्यो म भन्दिन फेरि त्यो दाबी तर यो अभ्यास हामीले क्राइटेरिया बनाएर पहिलो पटक पत्रकार महासंघको सदस्य भा छैन हामीले बनाएको क्राइटेरिया म तपाईलाई भन्दैछु हामीले बनाएको क्राइटेरिया भन्दैछु त्यो क्राइटेरिया भित्र पर्दैन पत्रकार महासंघ संस्थाले आफ्नो विधानलाई टेकेर बनाएको क्राइटेरियाले शुद्धिकरण भएको छ हामी निर्वाचित हुँदै गर्दा 13000 भन्दा बढी ऋषिजी तथ्यको म तपाईलाई भन्छु शुद्धिकरणको सन्दर्भमा 13000 भन्दा बढी साधारण सदस्य हुँदा हामी निर्वाचित भएका थियौं अहिले नवीकरण प्लस थपिएका सदस्यहरुको संख्या पनि 13000 मुनि रह्यो। यो संख्या घट्यो किन त भन्दाखेरि हामीले शुद्धिकरणका लागि अपील गर्यौं, आह्वान गर्यौं। हामीले भन्यौं तपाईहरु पत्रकारिता गर्न छोड्नु भएको छ भने तपाईहरुलाई हामी प्रमाणपत्र दिएर दोसल्ला वडा तानो र म एउटा चुनौतीका साथ भन्छु, हामी अरु तीन जना साथीहरुलाई अहिले पत्रकार महासंघको सदस्य कति छन् भनेर सोध्नुस् त। सदस्य कति छन् तपाईलाई थाहा छ? मलाई थाहा छैन होला। तपाईलाई थाहा छ? मलाई थाहा छ। ल भन्नुस् कति छन् सदस्य? उहाँलाई सोध्नुस् त्यसपछि म भन्छु है ऋषिजी। मतदाता कति छन्? ऋषिजी म के भन्छु भने म पत्रकार महासंघ केन्द्रीय अध्यक्षमा उठिरा छु, प्रत्याशी छु। मैले थाहा पाए अनुसार 13000 पत्रकार महासंघमा सदस्य छन्, तर वर्तमान कार्य समितिले निर्वाचनको दिन आइसक्यो। अब आज पनि राति राति थपेछ, मलाई कसरी थाहा हुन्छ त? त्यो सदस्यताको विवादको कुरालाई नि सदस्यताको इस्यु विवाद छ। सदस्यतामा सदस्यताको इस्यु हो एकदमै। म 2053 सालदेखि महासंघको प्रत्येक महाधिवेशनमा टेक्निकल कारणले पछिल्लो 2-3 वटा महाधिवेशनमा म भाग लिन सकेको छैन। धरान महाधिवेशनदेखि प्रत्येक महाधिवेशनमा भाग लिएको छु। अहिले तपाईँ बाँकेमा जानुहोस्, बाँकेमा मेरा अग्रजहरूले तालाबन्दी गर्नुभयो। अछामको हेर्नुहोस्, बाँकेमा के अरे 12मा हेर्नुहोस्, 12मा रक्सी पसलेलाई दिइएको छ, के अरे उसमा बाँकेमा तरकारी व्यापारीलाई दिइएको छ, विराटनगरमा माछा व्यापारीलाई दिइएको छ भनेर पत्रकारहरूले तालाबन्दी गर्नुपर्ने अवस्था आएको छ। पत्रकार महासंघको सदस्यको संख्या तपाई हेड काउन्ट गर्ने हुन्छ कि वास्तविक पेशागत श्रमजीवीको संख्या गर्नुहुन्छ? वास्तविक श्रमजीवीको संख्या गर्ने हो भने वास्तविक पत्रकार भनेको पत्रकार महासंघको अहिले 8000 देखि 9000 जना पत्रकारहरू वास्तविक पेशागत श्रमजीवी हुनुहुन्छ। चुनावको बेलामा भोट चाहिएन कसरी दियो भोट दिने? म भन्छु तपाईँले अघि नै प्रश्न आफैले जवाब दिइसक्नु भएको छ नि। अमुक राजनीतिक दलका भातृ संगठनहरूलाई भोट चाहिएको छ, अनि तपाईँ राजनीतिक दलका कार्यकर्ता उठाएर लिएर आउनुहुन्छ अनि सदस्य दिनुहुन्छ ज्याम्टी ड्याम पत्रकार भनेर। उहाँ पत्रकार होइन, कोही गुप्तचर हुनुहुन्छ, कोही पुलिसको कर्मचारी हुनुहुन्छ। पत्रकार महासंघमा गुप्तचरका मान्छेहरू पनि छन्। म ठोक्का साथ भनिदिन्छु, मसँग प्रमाण छन्। तर पत्रकार वास्तविक पत्रकारहरू 8 देखि 9000 हुनुहुन्छ। 8 देखि 9000 जना पत्रकार विदेशभरिको श्रमजीवी पत्रकार महासंघको सदस्य हुनुहुन्छ। विपुलजी तपाईँ त वरिष्ठ उपाध्यक्ष भएको मान्छे नि, किन यस्तो काम गर्नुभयो? पत्रकार महासंघको सदस्य हुने विधानमा व्यवस्था छ र त्यो व्यवस्था त्यो क्राइटेरिया अनुसार अप्लाई गर्नेहरूलाई छानबिन हुन्छ र जिल्ला समितिले निर्णय गर्छ, प्रदेश समितिले त्यसलाई अनुमोदन गर्छ र केन्द्रीय समितिले त्यसलाई अभिलेखीकरण गर्छ। विधानको व्यवस्था यही हो। पत्रकारिता गरेको डकुमेन्ट्स पेश गरेर उसले अप्लाई गर्नेलाई एउटा प्रोसेसबाट हुन्छ। पत्रकारिता कर्म गर्ने डकुमेन्ट्स पेश गरेको साथीले विधानमा प्रश्न लेखेको छ, विधानमा लेखे अनुसार पाएको छ। हामीले के दबाब दिने? पत्रकार महासंघको के अरे संस्थाको एउटा सिपाही हुनुमा हामीलाई जुन गर्व छ, त्यो गर्व गर्न लागेको संस्था बनाउनु त त्यो पत्रकार विधानले 6 महिना अगाडि सदस्यता चाहिँ टुङ्गो लाउनुपर्छ निर्वाचनको अगाडि भनेछ। हामी 25 गते निर्वाचनमा जाँदैछौँ, अहिले पनि हामीलाई एकिन संख्या कति हो भन्ने कुरा थाहा छैन। रामप्रसादजीले भने उहाँलाई थाहा छैन भन्नुहुन्छ। उहाँ निर्मलाजी भ्रममा हुनुहुन्छ। मैले खाली के भनेको भने नेतृत्वमा आउने मान्छेहरूले पत्रकार महासंघको सदस्यको संख्या थाहा पाउनुपर्छ। अरू विकृतिहरूको बारेमा छलफल गर्न सकिन्छ तर आज पत्रकार महासंघलाई स्वच्छ अहिलेको नेतृत्व त पत्रकार महासंघको अध्यक्षले अथवा वरिष्ठ उपाध्यक्षले केही गर्नु भएन, तपाईँले मात्रै काम गर्नुभयो सचिवको नाताले। मैले के भने यो विधागत विषय थियो, म त्यो समितिको लिड गर्थे र मेरो संयोजनमा त्यो कामहरू भएको हो। र यसअघि पत्रकार महासंघमा साथीहरू हुनुहुन्थ्यो, अहिले जति काम भएको थियो ल भन्नुहोस् न त। त्यसो भए तपाईँको उम्मेदवारी किन र केका लागि त? ठ्याक्कै भन्नु जित्नको लागि कि अरूलाई हराउनको लागि? यहाँ साथीहरूलाई छ, अघि यहाँले भन्नुभयो राजनीतिक दलबाट आउनु भएको छ, उहाँहरूलाई के छ भने म उठ्दाखेरि एउटालाई हार्छु कि भन्ने डर छ, अर्कोलाई म जित्छु कि भन्ने डर छ। म निर्णायक मान्छे हो र अहिले यो प्रत्यक्ष निर्वाचनमा निर्णायक मान्छे हो। मैले जसलाई चाहे त्यसलाई जिताउन सक्छु। त्यो व्यक्ति सभापति अध्यक्ष बन्छ पत्रकार महासंघको पक्का एउटा त्यो। अर्को उहाँहरूले जुन पार्टीबाट आउनु भएको छ, नेपालमा अहिले पनि पत्रकारहरू व्यावसायिक छन् भनेदेखि मैले बाहेक अरूले जित्दै जित्दैन नि, श्रमजीवीको पक्षमा छन् भन्ने। नेपालमा पत्रकारहरू व्यावसायिकतामा कति विश्वास गर्छन्? टेस्टको विषय हो सबै पत्रकारकै झोले भइसक्यो नेताको सबै कार्यकर्ता भइसक्यो मलाई विश्वास छैन बहुमत पत्रकारहरु हामी जस्तो तर हाम्रो देशमा तपाईले हेर्नु भएको छ नि पार्टीको इन्ट्रेस्टमा पत्रकारहरुले काम गरेको देखिएको छैन र विगतमा देखिन्छ विगतमा हैन अहिले पनि त्यो पार्टीको चाहना अनुसार पत्रकारहरुले काम गर्छन् बढी राजनीतिकरण भएको छ पार्टीको निर्देशनमा काम गर्छन् हो त्यो केही प्रतिशत सत्य हो तर त्यो सिन्डिकेट तोड्नु पर्छ भन्ने त्यो सिन्डिकेट तपाईले तोड्न सक्नुहुन्छ पक्का म बाहेक कसले सक्छ र गजेन्द्र जी तपाईको उम्मेदवारी चाहिँ किन भन्नुस् त मेरो उम्मेदवारी जित्नको लागि अरु कसैलाई हराउनको लागि आज तपाईले एकदम खुलस्त भएर बताउनुस् है गजेन्द्र बुढाथैको उम्मेदवारी तपाईले ख्याल गर्नुपर्ने कुरा जब पत्रकार महासंघको 26औं महाधिवेशनले अधिवेशन घोषणा गर्यो त्यसपछि गजेन्द्र बुढाथोकीले देशभरिको पेशागत श्रमजीवी पत्रकारहरुको तर्फबाट गजेन्द्र बुढाथोकीले अध्यक्षको उम्मेदवार हुन्छु भनेर उम्मेदवारी दिने म पहिलो व्यक्ति हो सामाजिक सञ्जालहरु हेर्नुस् त्यसले आएका अनलाइनमा समाचारहरु हेर्नुस् म पहिलो व्यक्ति हो जसले चाहिँ देशभरिको श्रमजीवी पत्रकार पेशागत पत्रकारहरु प्रोफेसनल जर्नलिस्टहरु भन्छ प्रोफेसनल जर्नलिस्टहरुको तर्फबाट म अध्यक्षमा उम्मेदवार बन्छु भनेर पहिलो घोषणा गर्ने व्यक्ति हो तर ४ जना व्यवसायी पत्रकारिता गरेर आएको मान्छे होइन र हैन म तपाईले सोध्नु भएको प्रश्न निर्मला भन्दा विपुल भन्दा रामप्रसाद भन्दा तपाईको फरक के थाहा छ म तपाईलाई त्यही उत्तर दिँदैछु कृपया बोल्न दिनुस् तपाईले अघि के भन्नुभयो तपाईले मेरो प्रश्नको उत्तर अघि नै दिइसक्नुभयो विपुलजीले कुरा चपाउनु हो उहाँले कुन गठबन्धनबाट उम्मेदवार दिनु हुन्छ 10 वटा राजनीतिक दलका त भारतीय संगठन दलले चाहिँ उहाँलाई समर्थन गरेर भन्न सक्नुहुन्छ नेपाली कांग्रेस लगायतको छ माधव नेपाल समूहको छ त्यसमाथि प्रचण्डको समूहको छ र खुद्रा खाद्री जनमोर्चा नेपालको भातृ संगठनहरुको छ र उहाँले जारी गर्नुभएको 10 बुँदे विज्ञप्ति हेर्नुस् तपाई पढ्नुस् पहिले पढ्नुस् त्यो विज्ञप्ति यहाँ ल्याएर पढ्नुस् त्यो विज्ञप्तिमा कुन चाहिँ पत्रकारको एजेन्डा छ त्यहाँ देखाउनुस् पत्रकारजीले कुरा चपाउनु हो प्रेस चौतारीको तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्छ म पेशागत पत्रकारहरुको पत्रकार महासंघमा पेशागत श्रमजीवी पत्रकारहरुको प्रतिनिधि हुनुपर्छ भनेर म उम्मेदवार बनेको छु राजनीतिक दलहरुको सिन्डिकेट तोड्नुपर्छ भनेर उम्मेदवार बनेको छु मेरो एजेन्डा मूल कुरा त्यो हो राजनीतिक दलको भातृ छाया अहिले तपाईले पनि प्रश्न उठाउनुहुन्छ रामप्रसाद जीले पनि भन्नुभयो पत्रकार महासंघलाई वास्तविक रूपमा पेशागत श्रमजीवी पत्रकारको संगठन बनाउनुपर्छ राजनीतिक दलको छायाबाट मुक्त गराउनुपर्छ भनेर म उम्मेदवारी मेरो दिएको छु विपुल जी उहाँहरुको कुरा सुन्नुभयो तीन जनाको